नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। कोरोना संक्रमणका कारण थप 168 जनाको मृत्यु, अवस्था भयावह भएको भन्दै चिकित्सक संघद्वारा रेड अलर्ट जारी। कोरोना संक्रमण जोखिमका दृष्टिले 3 साता अझै कठिन रहेको विज्ञहरूको भनाई, मापदण्ड पालना गर्न WHO को सुझाव। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा पुनः नियुक्त पृथ्वी सुब्बा गुरुङद्वारा पद तथा गोपनीयताको शपथ। कर्णाली प्रदेशले गर्यो मन्त्री परिषद विस्तार। इजरायलको सिटी अफ लर्डमा संकटकाल लागू, इजरायली अरबीहरूले प्रदर्शन चर्काएपछि संकटकाल लागू गरिएको अधिकारीद्वारा जानकारी। र बुटवल लुम्बिनीलाई हराउँदै ललितपुर सिटी सुपर लिगको क्वालिफायरमा बुटवल प्रतियोगिताबाटै बाहिर। अब पूरा समाचार। नेपालमा थप 168 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बुधबार पछिल्लो 24 घण्टामा थप 168 जनाको मृत्यु भएको हो। यो सँगै कोरोनाका कारण मृत्यु हुनेको संख्या 4252 पुगेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा देशभर 9238 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार 20362 PCR परीक्षणबाट 9238 जनामा कोरोना पुष्टि भएको हो। त्यस्तै एन्टिजेन विधिबाट गरिएको 424 नमुना परीक्षणमा 67 जनामा पोजिटिभ देखिएको छ। यस्तै 24 घण्टामा 4444 जना संक्रमण मुक्त भएका छन्। नेपालमा सक्रिय संक्रमित संख्या 1,01,634 पुगेको छ, जसमध्ये 7,291 जना संस्थागत आइसोलेसनमा र 94,343 जना होम आइसोलेसनमा रहेको मन्त्रालयको तथ्याङ्क छ। नेपाल चिकित्सक संघले रेड अलर्ट जारी गरेको छ। कोभिड-19 को संक्रमण बढ्दै गएपछि संघले नागरिकको स्वास्थ्य अवस्था गम्भीर अवस्थामा पुगेको निष्कर्षका साथ आज देशभर रेड अलर्ट घोषणा गरेको हो। बढ्दो संक्रमितको संख्यालाई नेपालको स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने अवस्थामा पुगेको भन्दै संघले सरकार, राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी र सर्वसाधारणलाई एकजुट भएर महामारी विरुद्ध लड्न अपील पनि गरेको छ। संक्रमितहरू अस्पताल आउन नपाएको, आएकालाई अस्पतालले फर्काएको, बचाउन सक्ने अवस्था हुँदाहुँदै अक्सिजनको अभावमा बिरामीको ज्यान जाने गरेको लगायत हृदय विदारक दृश्यहरू देखिनु निकै पीडादायी भएको भन्दै संघले नागरिकको जीवन रक्षा भन्दा ठूलो अरू नभएको तर्फ सरकारको ध्यानाकर्षण गराएको हो। संघले कोभिडको पहिलो लहरमै आवश्यक स्वास्थ्य व्यवस्थाका तयारी नगर्ने हो भने भयावह अवस्था आउन सक्छ भनेर निरन्तर झकझकाइ रहे पनि सरकार, राजनीतिक दल लगायत सरकारवालाहरू गम्भीर नबन्दा ठूलो संख्यामा नागरिकले ज्यान गुमाउनु परेको जनाएको छ। रेड अलर्ट घोषणा गरेर त्यसको लागि आवश्यक पर्ने कार्यविधिहरू बनाएर राज्यले जनताको स्वास्थ्य र जनताको जीवन पहिलो प्राथमिकता हुनुपर्छ भनेका छौँ र त्यसको लागि चिकित्सक स्वास्थ्य कर्मीहरू फ्रन्ट लाइनमा रहेर यस्तो परिस्थितिमा पनि हामीले काम गरिरहेका छौँ र हामी अझै पनि अगाडि गरिरहन्छौँ। वहाँले विषम परिस्थितिमा आफ्नो ज्यान जोखिममा राखेर उपचारमा खटिएका चिकित्सकमाथि हातपात भएको र त्यस्ता घटनाले चिकित्सकको मनोबल उच्च रहन नसक्ने भएकाले चिकित्सकमाथि हुने हातपातका घटना रोक्न र संलग्नलाई कारबाही गर्न सरकारसँग माग समेत गर्नुभयो। जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डेले कोभिड-19 संक्रमण जोखिमका दृष्टिले आगामी 3 साता निकै कठिन रहेकाले स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गर्न सबैलाई आग्रह गर्नुभएको छ। कोभिड-19 को पहिलो लहरभन्दा दोस्रो लहरमा संक्रमण सार्ने क्षमता बढी तथा बिरामीको स्वास्थ्य अवस्था जटिल बनाउने देखिएकाले स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गर्नुपर्नेमा वहाँले जोड दिनुभयो। वहाँले दोस्रो लहरमा कोभिड-19 संक्रमणको फैलावट बढी भएको, कोभिड, निमोनिया र अधिकांशलाई अक्सिजनको कमी हुने लक्षण देखिएकाले बढी सतर्क हुन जरुरी रहेको बताउनुभयो।
गत साल चाहिँ कोभिड निमोनिया एकदमै कमलाई भएको थियो। 90% चाहिँ होम आइसोलेसनमै निको भएका थिए। तर यो पटक त्यो अवस्था पनि छैन। यो पटक चाहिँ धेरैलाई चाहिँ कोभिड निमोनिया भएको छ र अक्सिजन चाहिने अथवा चाहिँ हस्पिटलको डक्टरहरूको चाहिँ इन्टरभेन्सन चाहिने त्यो खालको चाहिँ अवस्था छ। र त्यति मात्रै होइन, अहिले कोभिड निमोनियाको कारणले गर्दाखेरि अक्सिजनको चाहिँ माग एकदमै बढेको छ। त्यस्तै चाहिँ अस्पतालका बेडहरू पनि एक किसिमले भन्ने भने भरिभराउ छन् र विभिन्न अस्पतालहरूले हामीले चाहिँ अब उपचार गर्न सक्दैनौँ भनेर बिरामीहरूलाई डिस्चार्ज गरेको, थप बिरामी नलिएको, त्यो खालको पनि अवस्था छ। वहाँले दोस्रो लहरमा धेरै संक्रमितहरूमा इन्डियन भेरिएन्ट नै देखिएको तथा खुल्ला सिमानाका कारण भारतमा फैलदो संक्रमणकै गतिमा नेपालमा पनि संक्रमितहरू बढ्न सक्ने अवस्थालाई मनन गरी आगामी 3 हप्ता दुःख सहेरै भए पनि घरभित्रै बस्नुपर्ने अवस्था रहेको बताउनुभयो। हामी चाहिँ बुझेका नबुझेका हामी आम मान्छेले नै हामीले चाहिँ यो 3 हप्ता चाहिँ हामीले दुःख गर्ने हो भने पक्कै पनि आगामी दिनहरू हाम्रो सजिला हुन्छन्। तर हामीले यो 3 हप्ता हामीले चाहिँ यस्तो चाहिँ विवाह, व्रतबन्ध, जात्राहरू, भेटघाट, बैठक यस्तोमा चाहिँ हामीले गयौँ भने, हामीले औपचारिकताको लागि हामी चाहिँ घर बाहिर निस्क्यौँ भने त्यो अवस्थामा चाहिँ भोलि जुन हामीलाई यदि सङ्क्रमणबाट सर्यो भने सर्ने सम्भावना धेरै छ। सर्यो भने चाहिँ हामीलाई त्यो बेला हामीले अस्पताल पाउन गाह्रो पर्नेछ, हामीले चाहिँ अक्सिजन पाउन गाह्रो पर्नेछ र चाहिँ अकालमा चाहिँ मृत्युवरण गर्नुपर्ने त्यो खालको अवस्था चाहिँ आउन सक्छ। र यो पटक हामीले यो 3 हप्तालाई चाहिँ हामी सबैले दुःख गरेर हामीले चाहिँ घरभित्रै बस्यौँ भने, एकदेखि अर्को मान्छेसँग भेटघाट गरेनौँ भने त्यो अवस्थामा हामीलाई सर्ने सम्भावना एकदमै कम हुन्छ। विश्व स्वास्थ्य संगठनका नेपाल प्रमुख डाक्टर राजेश साम्भाजी राव पाण्डवले उपचार मात्रैले संक्रमण नियन्त्रण नहुने भएकाले जनस्वास्थ्यका मापदण्डलाई कडाइका साथ पालना गर्नुको विकल्प नभएको बताउनु भएको छ। उहाँले विश्वभर नै महामारी निरन्तर रूपमा बढ्दै गएको तथा मृत्युको संख्या पनि बढिरहेकाले उपचार भन्दा पनि स्वास्थ्यको मापदण्ड पालना गर्नेतर्फ सबै सचेत, इमानदार हुनु आवश्यक रहेको बताउनु भएको हो। संक्रमण नियन्त्रणका लागि खोप महत्त्वपूर्ण तथा शक्तिशाली उपाय भए पनि खोपको तत्काल सुनिश्चितता र पहुँचमा नरहेकाले स्वास्थ्यका मापदण्ड कडाइका साथ पालना गर्नुपर्नेमा जोड दिनुभयो। 275 भन्दा बढी खोपहरू विकासको चरणमा रहेको र 91 को चिकित्सकीय रूपमा प्रयोग भई नियामक निकायले कतिपयलाई आपतकालीन प्रयोगका लागि पनि अनुमति दिइसकेकाले केही आशाका किरण पनि देखा पर्न थालेको उल्लेख गर्नुभयो। दक्षिण पूर्वी एसिया र विकासशील राष्ट्रहरूमा खोपको वितरणमा अत्यासलाग्दो असन्तुलन भएको बताउनुभयो। बलियो स्वास्थ्य प्रणाली र जनस्वास्थ्यको क्षमता निर्माणमा लगानी गरेका देशहरूले कोभिड-19 को सामना गर्न बढी सक्षम भएबाट अन्य देशले स्वास्थ्य प्रणालीको निर्माण तथा जनस्वास्थ्य क्षमताको सबलीकरणका लागि लगानी गर्नुपर्ने रहेछ भन्ने पाठ सिकेको बताउनुभयो। One, as I said, strict adherence to public health safety measures and quickly coupled with high and quick vaccine update. So I do understand there is a challenge of vaccines coming into the country, but we have the tools within the country, which other countries have also shown that once you utilize these tools to which is basically diligent case investigation, contact tracing, followed by isolation of those who are infected, who are sick, and quarantine of those contacts who have been exposed, are the mantras for addressing this crisis. विगतका दशकमा स्वास्थ्य प्रणालीमा गरिएको अपर्याप्त लगानीको प्रतिफल नै कोभिड-19 को संकटको रूपमा दुर्भाग्यवश देखा परेको उहाँको तर्क छ। कोरोना भाइरस संक्रमणको उपचारका लागि प्रयोग हुने औषधि रेमडेसिभिर बङ्गलादेशबाट थप 32,000 डोज नेपाल आइपुगेको छ। औषधि व्यवस्था विभागका अनुसार थप 32,000 डोज औषधि नेपाल आइपुगेको हो। यसैबीच स्वास्थ्य मन्त्रालयले रेमडेसिभिर चिकित्सकले तोकेको आधारमा सम्बन्धित वितरकबाट सिधै खरिद गर्न सकिने बताएको छ। प्रति डोज 4,900 रुपैयाँ तिर्न सूचना मार्फत आग्रह गरेको छ।
पछिल्लो समय नेपालमा कोभिडका बिरामीको संख्या बढ्दै गएपछि रेमडेसिभिर औषधिको माग पनि बढ्दै गएको र माग अनुसार विभागले बङ्गलादेशबाट 1,25,000 औषधि ल्याउन अनुमति दिएको हो। 1,25,000 मध्ये अहिलेसम्म पटक पटक गरी 22,000, 7,000 र 32,000 डोज औषधि नेपाल आइपुगेको र बाँकी आउने क्रममा रहेको छ। नेपाल आइपुगेको रेमडेसिभिर औषधि कोरोना संक्रमितहरूको उपचार हुने अस्पतालमा पठाइनेछ। त्यस्तै कोरोना संक्रमित बिरामीको उपचारमा प्रयोग हुने रेमडेसिभिर औषधि क्लिनिकल ट्रायलका रूपमा कोभिडको उपचारमा विश्वभर प्रयोग गर्न थालिएको छ। जनशक्तिको अभावका कारण जिल्ला अस्पताल डोटीमा रहेको भेन्टिलेटर प्रयोगविहीन बनेको छ। सुदूरपश्चिम प्रदेश सरकारले गएको कार्तिक महिनामा अस्पताललाई 2वटा भेन्टिलेटर मेसिन र आइसियु बेड हस्तान्तरण गरेको भए पनि जनशक्ति अभावका कारण प्रयोगविहीन बनेको हो। भेन्टिलेटर मेसिन भए पनि प्रयोगमा आउन नसक्दा कोरोना भाइरस अर्थात् कोभिड-19 का बिरामीले ज्यान गुमाउनु परेको छ। कोरोनाका गम्भीर बिरामीलाई भेन्टिलेटर आवश्यक परेपछि जिल्ला बाहिर रिफर गर्ने गरिएको छ। एकदमै दक्ष जनशक्ति, कम्तीमा 24 आवर चाहिँ एमडी एनेस्थेसिया, 24 आवर चाहिँ एमडी इन्टरनल मेडिसिन, 24 आवर एकदमै दक्ष तालिम प्राप्त चाहिँ मेडिकल अफिसरहरू, 24 आवर एकदमै तालिम प्राप्त चाहिँ नर्सहरू, नर्सिङ स्टाफहरू र प्यारामेडिकल स्टाफहरू चाहिँ भयो भने अनि मात्रै हामीले चाहिँ त्यसपछि चाहिँ यो आइसियु र भेन्टिलेटर सेवाहरू सुरु गर्न सक्ने हो। मेसिन जडान भएको 6 महिना हुँदा समेत सञ्चालनको लागि आवश्यक पर्ने दक्ष जनशक्तिको व्यवस्था नहुँदा समस्या सिर्जना भएको हो। जनशक्तिको अभावका कारण भेन्टिलेटर मेसिन सञ्चालनमा आउन नसकेको हो। हामीसँग चाहिँ भेन्टिलेटर सञ्चालन नहुनुको कारण के हो भने त्यसको लागि हामीसँग अक्सिजन आवश्यक पर्छ है, कन्टिन्युस अक्सिजन एउटा आवश्यक पर्छ। त्यो हामीसँग अक्सिजन प्लान्ट चाहिँ अहिलेसम्म सञ्चालन भएको छैन। यो कुरा अर्को कुरा के हो भने जनशक्तिको नै व्यवस्था हुनु है, त्यो सञ्चालन गर्नको लागि हामीलाई चाहिँ जनशक्तिको चाहिँ पर्याप्त छैन। अस्पताल प्रशासनले प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयलाई जनशक्तिको व्यवस्था गरिदिन माग राख्दै पत्राचार गरेको छ। अस्पतालमा भएको जनशक्तिले नै भेन्टिलेटर र आइसियु सेवा हालै सञ्चालन गर्न सक्ने अवस्था छैन। भेन्टिलेटरको तत्काल जरुरत छ। त्यस्ता किसिमका केसहरू चाहिँ यहाँ राखेर चाहिँ उपचार गर्न सक्ने अवस्था नभएको हुनाले र हाम्रो चाहिँ हिस्ट्री हेर्दाखेरि 3वटा केस त्यस्तै प्रकृतिका सिभियर किसिमका केसहरू हाम्रो जिल्ला अस्पताल डोटीमा चाहिँ डेथ भइसकेका हुनाले हामीले त्यस्ता किसिमका केसहरू हेर्ने बित्तिकै 6 केससम्म हामी बिमारीहरूलाई यहाँबाट अक्सिजन भएको चाहिँ एम्बुलेन्समा चाहिँ रिफर गरिरहेको अवस्था छ। अबको केही दिनमै अस्पतालमा भेन्टिलेटर र आइसियु सेवा सञ्चालन हुने जिल्ला अस्पताल व्यवस्थापन समितिका अध्यक्ष यज्ञराज जोशीले जानकारी दिनुभएको छ। अहिले अस्पतालमा 15 जना कोरोना संक्रमितको उपचार भइरहेको छ। ती मध्ये 5 जनालाई अक्सिजन सपोर्टमा राखिएको छ। अहिलेसम्म जिल्लामा 3 जनाले कोरोनाका कारण ज्यान गुमाइसकेका छन्। महामारीको समयमा पनि भेन्टिलेटर र आइसियु सेवा सञ्चालनको लागि सम्बन्धित निकायको ध्यान नजानु विडम्बना नै मानिएको छ। डोटीबाट किरण धामीको रिपोर्ट। जनता समाचारमा अब छोटो विश्राम। समाचारमा अब थप समाचार। देशभर कोरोनाको महामारी फैलिएसँगै जिल्ला प्रशासन कार्यालय भोजपुरले तयारीलाई तीव्रता दिएको छ। प्रशासनले स्थानीय तहसँगको सहकार्यमा गत वर्षबाट बनाइएको अरुण गाउँपालिकाको जरायोटारमा रहेको 80 बेड क्षमताको होल्डिङ सेन्टरलाई पुनः सञ्चालनमा ल्याउने भएको हो। भोजपुरमा कोरोना रोकथाम तथा नियन्त्रणका लागि तयारीलाई तीव्रता दिइएको छ। सवारी साधन सञ्चालनमा कडाइसँगै हाट बजार पूर्ण रूपमा बन्द गरिएको छ भने सदरमुकामका बजारलाई बिहान 6 बजेदेखि 9 बजेसम्म र दिउँसो 4 बजेबाट साँझ 7 बजेसम्म खुल्ने व्यवस्था गरिएको छ। त्यस्तै जिल्लाका सबै स्थानीय तहमा 5-5 बेडको आइसोलेसन वार्ड निर्माण गरिएको छ भने अरुण गाउँपालिकामा रहेको होल्डिङ सेन्टरलाई कोभिड अस्पतालका रूपमा पुनः सञ्चालनमा ल्याउने तयारी गरिएको हो। कोभिड अस्पतालकै रूपमा एउटा ब्लकको रूपमा एउटा आइसोलेसन सेन्टरको रूपमा हामीले चाहिँ विकसित गर्नुपर्छ भन्ने किसिमले हाम्रो सोच रहेको छ जिल्लाको।
र त्यही रूपमा अहिले चाहिँ विगतमा धेरै लगानी गरेर धेरै पालिकाहरूबाट सबै पालिकाहरूको योगदान यसमा रहेको छ। यसमा सुरक्षा निकाय विशेष गरी नेपाली सेना, एपिएफ, नेपाल प्रहरी सबैको यहाँका चाहिँ स्थानीय जनता र संयुक्त रूपमा यो खालको चाहिँ लगानी यहाँ भएको कारणले गर्दाखेरि अलिकति केही मर्मत गर्नुपर्ने अवस्था देखिएको छ। नेपाली सेनाको प्राविधिक सहयोगमा गत वर्ष निर्माण गरिएको होल्डिङ सेन्टरमा बिरामीहरूलाई पानीको कुनै पनि समस्या नहोस् भनेर त्यसको सम्पूर्ण व्यवस्था खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुरले गरेको छ। होल्डिङ सेन्टरमा खानेपानीको व्यवस्थापनको लागि हामीले पूर्ण रूपमा एउटा मुहानबाट उपभोक्ता समितिसँग समन्वय गरेर त्यो मुहानको कन्टिन्यू पानी आउने व्यवस्थापन गरेका छौँ र त्यसमा प्रत्येक शौचालयदेखि लिएर छुट्टा-छुट्टै धारा पनि यहाँ व्यवस्थापन भइसकेको छ। 80 बेड क्षमताको आइसोलेसनमा बिरामीले प्रयोग गर्ने धारा, शौचालय छुट्टा छुट्टै रहनेछन्। यसको संरक्षण तथा रेखदेख अरुण गाउँपालिकाले गर्दै आएको छ। जिल्लामा संक्रमण दिन प्रतिदिन बढिरहेकाले त्यसको व्यवस्थापन गर्न यस होल्डिङ सेन्टरलाई आइसोलेसन वार्ड बनाउन आवश्यक रहेको स्वास्थ्य कार्यालयको भनाइ छ। सबै पालिकामा 5-5 बेडको आइसोलेसन बनाइएको छ र जिल्ला अस्पतालमा 10 बेडको बनाएको छ र जिल्ला अस्पतालकै मातहतमा रहेर चाहिँ हाम्रो देउरालीमा 25 बेड र पर्यटन सूचना केन्द्रमा 10 बेड आइसोलेसन जिल्लामा हामीले बनाएका छौँ र अब यो हामीले जराटारमा गत वर्षै बनाएको होल्डिङ सेन्टरलाई कमसेकम पछि मान्छे राख्नु पर्यो त्यस्तो अवस्था सिर्जना भयो भने 80 जना राख्ने गरीको अब यो व्यवस्थापनको कार्य भइरहेको छ। जिल्लाभर हालसम्म जिल्ला अस्पतालमा 10 बेड, देउरालीमा 25 बेड, पर्यटन सूचना केन्द्रमा 10 बेड र 9 वटै स्थानीय तहमा 5-5 बेड गरी जम्मा 90 बेड क्षमताको आइसोलेसन वार्ड निर्माण भएको स्वास्थ्य कार्यालय भोजपुरले जनाएको छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट। कोरोना भाइरस संक्रमितको उपचारका लागि लमजुङको मध्य नेपाल नगरपालिकाले अक्सिजन सहित 20 शय्याको आइसोलेसन तयार गरेको छ। कोरोना भाइरसको दोस्रो लहरको संक्रमण तीव्र रूपमा बढ्न थालेसँगै नगरपालिकाले पूर्व तयारी गरेको हो। जिल्ला सदरमुकामबाट भौगोलिक रूपमा टाढा र अपायक रहेको लमजुङको मध्य नेपाल नगरपालिकाले 20 शय्याको आइसोलेसन तयार गरेको छ। पालिकाभित्र सुविधा सम्पन्न अस्पताल नरहेको नगरपालिकामा दोस्रो चरणमा कोभिड-19 को संक्रमण जोखिम बढेसँगै संक्रमितको उपचारका निम्ति आफ्नै लगानीमा अस्थायी अस्पताल निर्माण गरेको हो। मध्य नेपाल नगरपालिका वडा नम्बर 1 को जितावेसी स्थित अस्थायी कोभिड अस्पतालमा आइसोलेसन कक्ष तयार गरेको हो। कोरोना भाइरस संक्रमणका कारण आम नागरिकहरू अस्पतालमा उपचार समेत नपाएर जोखिम मोल्नु परेको अवस्थामा नगरपालिकाले अन्य विकास निर्माणका कामलाई थाती राखेर भए पनि नागरिकको स्वास्थ्यप्रति संवेदनशील बनेको नगर प्रमुख पाण्डेको भनाइ छ। जनताको जीवन रक्षा गर्नका कुराहरू महत्त्वपूर्ण हुन्। यसलाई चाहिँ मध्यनजर राखेर अहिलेको चाहिँ हाम्रो चाहिँ अब आउने बजेट चाहिँ मलाई यो चाहिँ स्वास्थ्यलाई चाहिँ पहिलो प्राथमिकता दिएर बजेट बनाउनु पर्छ र यसमा सबैले चाहिँ लगानी गर्नुपर्छ। नगरपालिकाले आइसोलेसन सँगै बिरामीको उपचारको निम्ति 1 जना डाक्टर, 2 जना स्टाफ नर्स सहितको स्वास्थ्य टोली पनि तयारी अवस्थामा राखेको छ। मध्य नेपाल नगरपालिकाले अहिले चाहिँ 5 बेडको चाहिँ यो अक्सिजन सहितको के अरे अस्पताल सुरु गरेका छौँ। यसलाई हामीले चाहिँ सामानहरू पुरै ल्याइसकेका छौँ। 20 बेडको बनाउने हाम्रो चाहिँ लक्ष्य छ। अब एक दिनमा 20 बेडको हुन्छ। नगरपालिकाले कोभिड बिरामीको तत्काल उद्धारका लागि 1 एम्बुलेन्स र अक्सिजन शय्या सहित थप 1 सवारी साधन पनि तयारी अवस्थामा राखेको छ। कोभिड नियन्त्रणका लागि पुर्याउनु पर्ने सेवाका लागि यो हस्पिटलको व्यवस्था गरेको छ। आइसोलेसन, अक्सिजन र डाक्टर सहितको। नगरपालिकाले सम्भावित कोरोना संक्रमण फैलिन नदिन तथा पहिचानका निम्ति हरेक साता 2 दिन 2 स्थानमा स्वाब संकलनको व्यवस्था गरेको छ। संक्रमणकालीन अवस्थामा पालिकाभित्र ज्येष्ठ नागरिक तथा दीर्घ रोगीको लागि घर दैलो सेवा सहित निशुल्क औषधि उपचारको व्यवस्था पनि गरिरहेको नगरपालिकाले जनाएको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
जनता समाजवादी पार्टीले वैकल्पिक सरकार गठनमा सहमति जुटाउन शीर्ष नेताबीच छलफल गरेको छ। ललितपुरको बालकुमारी स्थित पार्टी कार्यालयमा आज भएको छलफलमा शीर्ष तहबाट वैकल्पिक सरकार गठनका विभिन्न विकल्पबारे विचारहरू आएको नेता बाबुराम भट्टराईले जानकारी दिनुभयो। लोकतान्त्रिक पार्टी भएकाले फरक फरक धारणा आउनु स्वाभाविक भएको भन्दै उहाँले छलफल जारी भएकाले बिहीबारसम्म पार्टीको एकीकृत धारणा तय गरिने जानकारी दिनुभयो। आजको अनौपचारिक छलफलमा आएका विचारमाथि थप छलफल गरी राष्ट्रिय राजनीतिमा योगदान पुग्ने गरी एकीकृत निर्णय गरिने उहाँले बताउनुभयो। पार्टीको शीर्ष तहमा पदाधिकारीको बीचमा आज अनौपचारिक ढङ्गले कुराकानी गरेका छौँ। मैले नै सबै साथीहरूसँग सबैको रायहरू लिएर कसरी एउटा एकीकृत धारणा बनाउन सकिन्छ भन्ने विषयमा हाम्रो छलफल भएको छ। यो छलफललाई हामीले अझै जारी राख्छौँ र भोलिसम्ममा हामी पार्टीको नै एउटा एकीकृत युनिफाइड प्रकारको विचार बनाउने प्रयत्नमा हामी सभाबाट प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत प्राप्त गर्न नसकेपछि गत 27 गते राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्री चयनका लागि दलहरूलाई 3 दिनको समय दिनुभएको थियो। सो समय बिहीबार सकिँदैछ। गण्डकी प्रदेशको मुख्यमन्त्रीका रूपमा पुनः नियुक्त हुनुभएका एमाले संसदीय दलका नेता पृथ्वी सुब्बा गुरुङले शपथ लिनुभएको छ। मुख्यमन्त्री गुरुङलाई संविधानको धारा 168 को उपधारा 3 बमोजिम प्रदेश प्रमुख सीता कुमारी पौडेलले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। गुरुङले 3 दिन अघि राजीनामा दिएपछि प्रदेश प्रमुख पौडेलले 3 दिनको समय दिएर बहुमतको सरकार गठनका लागि दाबी पेश गर्न आह्वान गर्नुभएको थियो। नेपाली कांग्रेस संसदीय दलका नेता कृष्ण चन्द्र नेपाली पोखरेलले आफूलाई 4 दलका 31 सांसदको समर्थन रहेको भन्दै मुख्यमन्त्रीमा दाबी गरे पनि बहुमत नपुगेपछि पृथ्वी सुब्बा गुरुङलाई नै नियुक्त गरिएको हो। राष्ट्रिय जनमोर्चाका 2 सांसद किम विक्रम शाही र कृष्ण बहादुर थापा तटस्थ बसेपछि कांग्रेस संसदीय दलका नेता पोखरेलले बहुमत पुर्याउन नसक्नु भएको हो। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले मन्त्री परिषद पुनर्गठन गर्नुभएको छ। मुख्यमन्त्री शाहीले बुधबार 3 नयाँ मन्त्री थप गरेर मन्त्री परिषद पुनर्गठन गर्नुभएको हो। मुख्यमन्त्री शाहीले आर्थिक मामिला तथा योजना मन्त्रालयमा गोपाल शर्मा, आन्तरिक मामिला कानून युवा तथा खेलकुद मन्त्रीमा बिन्दमान विष्ट र जलस्रोत तथा ऊर्जा विकास मन्त्रीमा सीता कुमारी नेपालीलाई नियुक्त गर्नुभएको हो। कर्णालीमा सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेको युवा तथा खेलकुद महाशाखालाई आन्तरिक मामिला तथा कानून मन्त्रालयमा गाभेर आन्तरिक मामिला तथा कानून मन्त्रालय बनाइएको छ। भौतिक पूर्वाधार विकास मन्त्रालय फुटाएर जलस्रोत तथा ऊर्जा विकास मन्त्रालय र भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालय बनाइएको हो। आज मात्रै आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारी र आर्थिक मामिला तथा योजना मन्त्री विमला केसीले राजीनामा दिएपछि नयाँ नियुक्ति गरिएको हो। मुख्यमन्त्री शाहीले सामाजिक विकास मन्त्रालयको जिम्मेवारी भने आफैलाई राख्नु भएको छ। मुख्यमन्त्री सचिवालयले नवनियुक्त मन्त्रीहरूको पद तथा गोपनीयताको शपथ ग्रहण कार्यक्रम बिहीबार तय भएको जनाएको छ। वर्षा र सहकालका देवता मानिने रातो मछिन्द्रनाथको मूर्तिलाई रथारोहण गरिएको छ। हरेक वर्ष वैशाख शुक्ल पक्ष प्रतिपदाको दिन साइत निकाली मछिन्द्रनाथलाई रथमा विराजमान गराउने चलन अनुसार बुधबार रथारोहण गरिएको हो। लोकेश्वर समेत भनिने रातो मछिन्द्रनाथको मूर्तिलाई रथमा राखेपछि ललितपुरमा जात्रा पर्व सुरु भएको मानिन्छ। नेपालमा मनाइने जात्रा मध्येको लामो जात्रा मानिने मछिन्द्रनाथको जात्रा अघिल्लो वर्ष जस्तै यो वर्ष पनि सांकेतिक हुनेछ। उपत्यकामा फैलिँदै गइरहेको कोरोना संक्रमणको जोखिमलाई ध्यानमा राखी सरकारले तोकेको मापदण्ड अपनाउँदै मछिन्द्रनाथको रथ तयार गरिएको छ। मछिन्द्रनाथलाई 6 महिना पाटनको तवाहाल र 6 महिना बुङमतीमा राख्ने चलन अनुसार गत मङ्सिरमा पाटनको तवाहाल मन्दिरमा ल्याएर राखिएको थियो। मछिन्द्रनाथको रथ 32 हात लामो र 48 फिट अग्लो रहेको छ।
पञ्चाङ्ग निर्णायक समिति, स्थानीय गुठी तथा ज्यापु समाजसँगको छलफलपछि रथ तान्ने साइत निकालिन्छ। मूर्तिलाई रथमा राखेको 3 दिनमा सक्खरको शरबत खुवाएर पुलचोकमा राखिन्छ। त्यसको भोलिपल्ट पुलचोकदेखि गाउँबहालसम्म रथ तान्ने गरिन्छ। मच्छिन्द्रनाथको रथ गाउँबहालबाट मङ्गल बजार, त्यसपछि सुन्धारा, लगनखेल हुँदै जावलाखेल लैजाने चलन छ। जावलाखेलमा पहिले राजाले भोटो देखाएर सम्पन्न गर्ने यो जात्रामा अहिले राष्ट्रपति सहभागी हुने चलन छ। अब आर्थिक समाचार। नेपाल उद्योग वाणिज्य महासंघले कोभिड-19 विरुद्ध लड्नका लागि कोभिड-19 सहायता केन्द्र गठन गरेको छ। वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालको संयोजकत्वमा गठन भएको सहायता केन्द्रले कोभिड-19 संक्रमणमा परेकालाई सेवा प्रवाह गर्न सहजीकरण र समन्वय गर्नेछ। केन्द्रले 6वटा सहायता क्षेत्रहरूको पहिचान गर्दै महासंघ सदस्यहरूलाई जिम्मेवारी समेत तोकेको छ। यससँगै महासंघले सचिवालयका सम्पर्कमा अधिकृत द्वय हरि पौड्याल र रिङ्कू घिमिरेलाई टेलिफोन वा SMS मार्फत सम्पर्क गरी सहयोग गर्न सकिने जनाएको छ। अक्सिजन सिलिन्डरको व्यवस्थापनको जिम्मेवारी महासंघका उपाध्यक्ष रामचन्द्र साङ्घाई र ज्योति ग्रुपका निर्देशक सौरभ ज्योतिलाई दिइएको छ। महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले महासंघको सहायता केन्द्रबाट समस्यामा परेका कोरोना उपचारमा सहजीकरण र समन्वय खोजिरहेका सर्वसाधारणलाई सहयोग पुग्ने बताउनुभयो। महासंघले काठमाडौँ उपत्यकामा 200 बेडको आइसोलेसन केन्द्र बनाउन लागेको पनि उहाँले जानकारी दिनुभयो। करिब 200 जति बेडको चाहिँ आइसोलेसनको चाहिँ हामीले चाहिँ सुरु गरिसकेको चाहिँ छौँ र अब काठमाडौँ बाहिरको चाहिँ कुरा गर्दाखेरि यहाँलाई चाहिँ भन्नुपर्दा काठमाडौँ बाहिर अब एक किसिमले चाहिँ हाम्रो जिल्ला उद्योग वाणिज्य सङ्घ को चाहिँ तर्फबाट पनि वास्तवमा यो अब कतिपय ठाउँमा चाहिँ सिलिन्डरको चाहिँ कुराहरू, अक्सिजनको कुराहरू, हस्पिटलको बेडको कुराहरू वास्तवमा उहाँहरू जिल्ला उद्योग वाणिज्य सङ्घको तर्फबाट पनि वास्तवमा चाहिँ समन्वय चाहिँ भएको चाहिँ छ। कोभिड संक्रमण नियन्त्रणका लागि सरकारले सहकार्यका लागि आग्रह गरे पनि निजी क्षेत्रले बेवास्ता गरिरहेको भन्दै समाचार आउन थालेपछि महासंघले सक्रियता देखाएको हो। पछिल्लो समयमा उदयपुरमा व्यावसायिक लोकल कुखुरा, कडकनाथ, टर्की, लौकट र माछा पाल्ने किसानको संख्या बढ्दै गएको छ। कम लागतमा धेरै उत्पादन भएकाले यहाँका किसानलाई गतिलो आम्दानीको स्रोत हुने गरेको छ। उदयपुरमा ब्रोइलर कुखुरा पाले जस्तै फार्म नै सञ्चालन गरेर लोकल कुखुरा, कडकनाथ, टर्की, लौकट पालन गर्नेको संख्या बढ्दै गएको छ। त्रियुगा नगरपालिका 6 का अम्बिका प्रसाद धमला, पदम प्रसाद डाङ्गी, राकेश चौधरी र जयप्रकाश चौधरीको समूहले बग्नाहामा 2 बिघा 14 कट्ठा जग्गा लिएर 20 वर्षका लागि भाडामा बागेश्वरी पशुपक्षी तथा माछा पालन कृषि फर्म सञ्चालन गरेर अहिले ठूलो संख्यामा लोकल कुखुरा, कडकनाथ, टर्की, लौकटको अण्डा र चल्ला उत्पादन सुरु गर्नुका अलावा 4वटा पोखरीमा 15,000 भुरा माछा दिएर खान योग्य भएको छ। गत वर्षको वैशाखमा पनि कोरोना महामारीले देश लकडाउनमा थियो। लकडाउनले मानिसहरूको रोजगार गुमिरहेको अवस्थामा 40 लाखको पुँजीबाट फर्म सञ्चालन गरी अहिले दैनिक 10,000 को अण्डा मात्रै उत्पादन भइरहेको छ। लौकटको चल्ला अत्याधिकै मात्रामा डिमान्ड छ। लौकट पुर्याउन सक्ने कन्डिसन छैन। 3 हप्तासम्मको बुक भइसकेको अवस्था छ भने लोकल चल्ला चाहिँ अलिकति बिक्री वितरण गर्न कठिनाइ भएको कारणले अहिले हामीले लोकल चाहिँ अन्डा नै बेचिरहेका छौँ। टर्कीको पनि माग छ, टर्कीको सीमित माग छ। तर हामीले आउने 10,000 टार्गेट गरेर 1,000 लौकट, 300 टर्की र 1000 लोकल कुखुरा चाहिँ आफ्नै फर्मबाट उत्पादन भएको त्यो बच्चालाई चाहिँ हुर्काएर दसैँमा बेच्ने टार्गेट गरेर बसेका छौँ। फर्ममा अहिले 600 लोकल कुखुरा, 300 कडकनाथ, 100 टर्की, 100 लौकट रहेको छ। यस्तै 3 हप्ते लोकल कुखुरा र कडकनाथ 600, 2 हप्ते टर्की र लौकट करिब 200 छन्। लोकल कुखुरा उत्पादनको सोचले सुरु गरिएको फर्ममा अबको 2 हप्तापछि मासिक 10,000 का दरले चल्ला उत्पादन दिने ह्याचरी मेसिनको जडान गरिने तयारी छ। दशैं र तिहारलाई लक्षित गरी लोकल कुखुरा र कडकनाथ कुखुराबाट 20 लाख र लौकट र टर्कीबाट
10 लाख गरी करिब 30 लाख आमदानी गर्ने सोचका साथ नयाँ फर्महरू पनि निर्माण सुरु गरिएको छ। र अहिलेसम्म हामी लगातार आफ्नो निजी पुँजीबाट नै हामी अगाडि बढिरहेका छौँ। राज्यबाट कुनै किसिमको हामीले सहयोग पाएको छैन र राज्यले हेरेको पनि छैन प्राय गरेर, यस्तो अवस्था छ। र हामीले प्राविधिक सहयोग पनि हामीले चाहिँ धेरै अनुरोध गर्दा पनि पाइरहेको अवस्था छैन। घरमै उत्पादन हुने मकैबाट नै लोकल कुखुरालाई दाना उत्पादन गर्न सकिन्छ। यसका लागि जनता उच्च मावि देउरीको 4 बिघा जग्गा भाडामा लिएर 60 र 62 दिने मकै खेती पनि सुरु गरिएको छ। फर्ममा प्रत्यक्ष अप्रत्यक्ष गरी 7 जनाले रोजगारी पाएका छन्। यही फर्ममा 4-5 जनाले रोजगार पनि पाएको छन्। यहीँको उत्पादनले वरिपरिको स्थानीय बजारलाई पनि मासु जन्य भयो, माछा भयो, अन्डा भयो, त्यो हामी पुर्याउन सकेका छौँ। यस्तो गर्दाखेरि के हुन्छ भने अरू साथीहरू जो विदेश जानु भएको छ त्यो आफ्नै गाउँठाउँमा पनि त्यस्तै कुखुरा फर्म, माछा फर्म, टर्की, लौकट पालेर आफ्नो परिवारजन्यलाई आरामले पाल्न सकिन्छ। गाउँघरमा लोप हुने अवस्थामा पुगेको लोकल कुखुराको माग पछिल्लो समयमा बढ्दै जाँदा यसको पालन गर्ने किसानको संख्या पनि बढ्दै जानु राम्रो हो। कुखुरा पालन व्यवसायमा युवा किसानलाई पनि थप आकर्षित गर्नका लागि सरकारले पनि थप पहल गर्नुपर्ने देखिन्छ। उदयपुरबाट सुखीलाल चौधरीको रिपोर्ट। जनता समाचारमा अब छोटो विश्राम। अब मौसम समाचार। आज राति देशका अधिकांश भूभागहरूमा मौसम सामान्यदेखि पूर्ण बदलिरही देशका केही स्थानहरूमा मेघगर्जन, चट्याङ, हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 र बागमती प्रदेशका साथै तराईका भूभागका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपालमा थप 168 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। यो सँगै कोरोनाका कारण मृत्यु हुनेको संख्या 4252 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 9238 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 4444 जना संक्रमण मुक्त भएका छन्। नेपालमा सक्रिय संक्रमित संख्या 1,01,634 पुगेको छ। नेपाल चिकित्सक संघले रेड अलर्ट जारी गरेको छ। कोभिड-19 को संक्रमण बढ्दै गएपछि संघले नागरिकको स्वास्थ्य अवस्था गम्भीर अवस्थामा पुगेको निष्कर्षका साथ बुधबार देशभर रेड अलर्ट घोषणा गरेको हो। बढ्दो संक्रमितको संख्यालाई नेपालको स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने अवस्थामा पुगेको भन्दै संघले सरकार, राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी र सर्वसाधारणलाई एकजुट भएर महामारी विरुद्ध लड्न अपील पनि गरेको छ। गण्डकी प्रदेशको मुख्यमन्त्रीका रूपमा पुनः नियुक्त हुनुभएका एमाले संसदीय दलका नेता पृथ्वी सुब्बा गुरुङले शपथ लिनु भएको छ। नेपाली कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेलले आफूलाई 4 दलका 31 सांसदको समर्थन रहेको भन्दै मुख्यमन्त्रीमा दाबी गरे पनि बहुमत नपुगेपछि 3 दिनअघि राजीनामा दिनुभएका गुरुङलाई नै नियुक्त गरिएको हो। उता कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले 3 नयाँ मन्त्री थप गरेर मन्त्री परिषद पुनर्गठन गर्नुभएको छ। मुख्यमन्त्री शाहीले आर्थिक मामिला तथा योजना मन्त्रालयमा गोपाल शर्मा, आन्तरिक मामिला, कानून, युवा तथा खेलकुद मन्त्रीमा बिन्दमान बिष्ट र जलस्रोत तथा ऊर्जा विकास मन्त्रीमा सीता कुमारी नेपालीलाई नियुक्त गर्नुभएको हो। इजरायलको सिटी अफ लर्डमा संकटकाल लागू गरिएको छ। इजरायली र प्यालेस्टाइनी सुरक्षाकर्मी बीच मुठभेड भइरहँदा लर्डमा इजरायली अरबीहरूले प्रदर्शन चर्काएपछि संकटकाल लगाइएको बीबीसीले जनाएको छ। प्रहरीसँगको मुठभेडमा 12 जना घाइते भएका छन् भने सवारी साधन र धेरै घरमा क्षति पुगेको जनाइएको छ।
युरोपियन फुटबलको सर्वोच्च निकाय युएफएले विवादास्पद प्रतियोगिता युरोपियन सुपर लिग ESL को विषयमा 3 क्लबमाथि अनुसन्धान सुरु गरेको छ। युएफएले सुपर लिगको संस्थापक क्लब मध्येका बार्सिलोना, रियल मैड्रिड र युभेन्टसमाथि अनुसन्धान सुरु गरेको हो। युएफएले आज एक विज्ञप्ति निकाल्दै अनुसन्धानका लागि छानबिन समिति गठन गरिएको जनाएको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौं, अनिवार्य मास्क प्रयोग गरौं, भिडभाडबाट टाढै रहौं। नमस्कार।